नेता कमरेर सबै लाल छला हामी यति बेला राष्ट्र निर्माणको एउटा अभियानमा राष्ट्रलाई आत्मनिर्भर बनाउने अभियानमा समृद्धिको एउटा अभियानमा समाजवादको आधार तयार गर्ने अभियानमा जुट्नु पर्ने बेला हो। हामी सबैका हातमा औजार, हामी सबैका हातमा योजनाहरू, हामी सबैका हातमा साथमा जनताको लामबद्ध पङ्क्ति भएर हामी त्यो देशलाई आत्मनिर्भर बनाउने र समाजवादको आधार तयार गर्ने अभियानमा हुनुपर्दथ्यो। दुर्भाग्य भनौँ, हामी एउटा फेरि सङ्घर्ष, त्यो पनि आफ्नै पार्टीभित्र जन्मिएका हुर्किएका नेताले गरेको प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्नुपर्ने एउटा क्षणमा छौँ। यो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा, यो राजनैतिक आन्दोलनको इतिहासमा अत्यन्त कुराजनैतिक अपराधको रूपमा रहेको यो घटनाका बारेमा हामी छलफल गर्न बाध्य छौँ। यसले समग्र कम्युनिस्ट आन्दोलनमा, नेपाली राजनैतिक आन्दोलनमा गम्भीर प्रश्न उठाएको छ। ती प्रश्नहरूको यो छलफल केवल भाषण गर्ने र सुन्ने कुरा मात्रै नभएर यो छलफल ती गम्भीर प्रश्नहरूको उत्तर खोज्ने एउटा प्रयास हो। हामीले उत्तर खोज्नुपर्छ र जनताले भन्न सक्नुपर्छ कहाँ कमजोरी भए, कहाँ समस्या भए, र हामीले नयाँ ढङ्गले योजना निर्माण गर्न सक्नुपर्छ र जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। हामी ती विगतका कमजोरी सच्याएर हामी यो योजना साथ अगाडि बढ्छौँ भनेर। त्यसकारण म समय छोटो समयमा यही सेरोफेरोमा संक्षिप्त कुराहरू तपाईँहरू समक्षमा राख्न चाहन्छु। नेपाली कम्युनिस्ट आन्दोलन करिब करिब 72 वर्ष पुग्दैछ। 71 वर्ष पुरा भएर 72 वर्षको एउटा क्रममा रहेको छ। यस्तो बेलामा यो लामो प्रक्रियामा गरेका तमाम सङ्घर्षहरू, ती कम्युनिस्ट पार्टीको स्थापनादेखि 6 सालदेखि 8 साल 9 सालमा पश्चिम नेपालमा भएका कामी बुढा निमदत्त पन्तले सुरु गरेका विद्रोहहरू हुँदै, दाङ बारा पर्सा गौतहरका किसान आन्दोलन हुँदै, 28 सालको झापा आन्दोलन झापा विद्रोह हुँदै, 36-46 सालका विभिन्न आन्दोलन हुँदै, 2052 सालमा सुरु भएको महान जनयुद्ध, त्यसले सामन्तवादका जनाहरूलाई गाउँ गाउँबाट हल्लाइसकेपछि राजधानीमा भएको दोस्रो जनआन्दोलनको समायोजनमा हामीले जुन उपलब्धिहरू हासिल गर्यौँ, शान्ति प्रक्रिया मार्फत नयाँ संविधान निर्माण गरेर जनताको अधिकार वर्षका क्रममा जनताले चाहेका, जनताले माग गरेका अधिकारहरूलाई जनताले निर्वाचित प्रतिनिधिद्वारा हामीले संविधानमा स्पष्ट रूपमा उल्लेख गर्यौँ। त्यो उल्लेख गरेर हामी अगाडि बढ्दै गर्दा ती जनताका अधिकारहरूको कार्यान्वयन गर्नका लागि संरचनागत रूपले त्यसको सुदृढीकरण गर्नुपर्ने, नयाँ संरचनाहरू निर्माण गरेर त्यसलाई सुदृढ गर्नुपर्ने, कानुनहरू बनाएर त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने एउटा क्रममा हामी लागिरहेका थियौँ। त्यो क्रममै थुप्रै त्यहाँ मतभेदहरू थिए, समस्याहरू थिए, फेरि पनि हामी छलफल बहस गर्दै संविधानको स्पिडमा कानुन निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, जनताका अधिकारलाई कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर हामी बढ्दै गर्दा त्यो कानुन निर्माणको कुरा, कानुन कार्यान्वयन गर्ने कुरा, प्रदेश सरकार र स्थानीय सरकारलाई अधिकार दिने कुरा, समानुपातिक समावेशिताको लागू गर्ने कुरा र राष्ट्रलाई आर्थिक रूपले आत्मनिर्भर बनाएर समाजवादले अगाडि बढ्ने कुरा, ती कुराहरूको बारेमा छलफल बहस हुँदै हुँदै गर्दा यहाँ आज यो हामी जुन हलमा छौँ त्यसलाई पूर्णता नदिँदै, त्यसको छत हाल्न नपाउँदै
हामीले निर्वाचित गरेका जनताको बीचमा लोकप्रिय नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएका प्रधानमन्त्रीजीले हाम्रा ती उपलब्धिका उपलब्धिको धरोहर हाम्रो संविधान 2072 जो संविधानमा निर्माण गर्यौँ त्यो संविधानलाई च्याती दिनुभयो, त्यो संविधानलाई फालिदिनुभयो र आज त्यसको रक्षाको लागि हामी यहाँ फेरि यसरी भेला हुनु परेको छ। कमरेडहरू, तत्कालीन दुईटा पार्टीहरूको एकता गर्दा किन गरियो, के उद्देश्य थियो, के आधारमा गरियो भन्ने प्रश्नहरू पनि छन्। हामीले पार्टी एकताको आधारको कुरा गर्दा हामीले संविधान निर्माणसम्म जनयुद्धको क्रमबाट शान्तिपूर्ण आन्दोलनको क्रमबाट अगाडि बढेका दुईटा पार्टीहरू संविधान शान्ति प्रक्रियालाई अगाडि बढाउने क्रममा पनि भएका वार्ता र सहमतिहरू आदरणीय नेता माधव कुमार नेपाल यही हुनुहुन्छ, माधव कुमार नेपाल प्रचण्डका बिचमा भएका बारबारका छलफल र बैठकहरू र शान्ति प्रक्रियामा आइसकेपछि संविधान निर्माणका सन्दर्भमा एजेन्डाहरूमा हाम्रा छलफलहरू हुँदा तत्कालीन दुईटा पार्टीहरूको बिचमा अधिकांश एजेन्डाहरूमा हाम्रा सहमतिहरू भए, त्यो सहमति कार्यकारी प्रमुख हुनुपर्छ भन्नेसम्मको सहमति भएको थियो। त्यसमा राष्ट्रपति प्रधानमन्त्री भन्ने मात्रै नमिलेको अवस्था हो, अन्य सबै संविधानमा लेखेका कुराहरू पहिला यी पूर्व दुई पार्टीहरूको बिचमा भएका सहमतिहरू अरू राजनीतिक पार्टीहरूको सहमतिका आधारमा संविधान निर्माण गरियो र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने र संविधानमा समाजवाद लेख्ने कुराहरू गरियो। संविधानको कार्यान्वयन गरेर संविधानमा लेखेका स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य, सम्पर्कता, आवासको अधिकार लगायतका जनताका समाजवादी मौलिक अधिकार भन्छु मैले ती मौलिक अधिकारहरू, समानताको अधिकार, छुवाछुत वृद्धका अधिकार, दलितका अधिकार, महिलाहरूका अधिकार, जनजातिहरूका अधिकार, तमाम अधिकारहरू समावेश एउटा लोकतन्त्र निर्माण गर्ने उद्देश्यका साथ मनाइएका तमाम अधिकारहरू, आर्थिक अधिकारहरू, गरिब पीडितहरूका लागि आर्थिक अधिकारहरू, यी सबै अधिकारहरू सहितको जो संविधान निर्माण गर्ने त्यसमा हाम्रो तत्कालीन पार्टीहरूको सहमति थियो। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पनि सहमतिहरू थिए र राजनीतिक स्थायित्व र समृद्धिका लागि भनेर हामीले पार्टी एकता गऱ्यौँ। यिनै आधारहरूमा पार्टी एकता भएका हुन्। पार्टी एकता गर्नु कसैलाई आज किन गरियो भन्ने पश्चाताप, कसैलाई गल्ती गरियो भन्ने कुरा लागेको छ भने ती गलत हुन्। हामीले यी आधारहरूमा यसरी अगाडि बढ्ने उद्देश्यका साथ हामीले पार्टी एकता गरेका हौँ। दोस्रो कुरा म के यहाँ समक्ष राख्न चाहन्छु भने पार्टी एकताका लागि भएका सहमतिहरू के थिए त, यी तपाईँहरूले जानिसकेको कारणमा सन्दर्भ सेयर गराउन गइरहेको छु। के थियो त भन्दाखेरि वैचारिक सहमति हामीले एउटा स्तरमा पुग्यौँ। वैचारिक सहमति के गर्यौँ भने पूर्व पार्टीहरूले आफ्ना मान्यता अनुसार मान्दै आएको, स्वीकार गर्दै आएको राष्ट्रवाद निर्माणलाई स्वीकार गर्दै जनताको बहुदलीय जनवादका सकारात्मक पक्षहरूको समेत संश्लेषण गरेर माओवाद 81 शताब्दीको जनवादको समेत सकारात्मक पक्षहरूको संश्लेषण गरेर अब समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा तत्कालको लागि महाधिवेशनसम्मको लागि महाधिवेशनमा नयाँ संश्लेषण गर्ने अर्थमा समाजवाद उन्मुख जनताको जनवाद भन्ने सहमति हामीले गरेका थियौँ। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने नेपाल कम्युनिस्ट पार्टी भनेका थियौँ। पछि कतिपय प्राविधिक कारणले हामीले नेकपा जोड्यौँ, त्यो सहमति भयो र पार्टी एकता भएको सन्दर्भमा दुईटा मनोविज्ञानहरूलाई जोड्नका लागि दुई अध्यक्षात्मक प्रणाली, एक अध्यक्ष दुई पद एउटै अध्यक्ष पद दुईटा व्यक्ति दुईटा गरेर जानुपर्छ भन्ने मान्यताका आधारमा दुई अध्यक्षहरूको व्यवस्था पनि हामीले गऱ्यौँ र सङ्गठनको एकीकरण गर्दा आवश्यकता र एउटा समानताका आधारमा एकतालाई पनि हामीले अगाडि लग्यौँ। निर्वाचनको सन्दर्भ 60-40 मान्यतामा हामी निर्वाचन गरेका थियौँ, सङ्गठनको मान्यतामा होइन। र सरकारको कुरा गर्दाखेरि आवश्यकताका आधारमा र समानताका आधारमा आलो पालो गर्ने भनेर हामीले त्यहाँ सहमतिहरू गऱ्यौँ।
यिनै सहमतिहरूलाई राजनीतिक प्रतिवेदन विधानहरूमा समेत राखेर जनवादी केन्द्रीयताको विधि पद्धति अनुसार चल्ने पार्टी लेनबारी संगठनको सिद्धान्तमा चल्ने पार्टीको कुरा समेतमा विधान प्रतिवेदनहरूमा उल्लेख गरेर हामी अगाडि बढ्ने निधो गरेका थियौँ। त एकता पश्चात के भयो त अब पार्टी सरकार निर्माण पश्चात के भयो त अब भन्ने कुरा म राख्न चाहन्छु। जब सरकार निर्माणको प्रक्रिया सुरु भयो, प्रधानमन्त्रीको नियुक्ति भयो र प्रधानमन्त्रीको नियुक्ति भइसकेपछि उहाँले पार्टी अध्यक्ष र समग्र पार्टीको हित र उद्देश्य अनुसार नभएर प्रधानमन्त्री केपीओलीले अब आफ्नो योजना तत्कालीन तर हामी के थियो योजना भन्ने त बुझ्न गाह्रो थियो, तर आफ्नो योजना कार्यान्वयन गर्न सुरु गर्नुभयो र पावर आफ्नो हातमा केन्द्रित गर्ने प्रक्रियाको सुरु भयो। मन्त्रीहरू बनाउँदाखेरि आफ्नो स्वार्थ र कसरी हुन्छ समाजवादतिर जाने बाटोलाई उल्टो दिशातिर लैजान सकिन्छ भन्ने खालका विद्याहरूको छनौट गर्नुभयो र प्रक्रिया अगाडि बढाउनु भयो। कार्य विभाजन कार्यकारी अध्यक्ष र अध्यक्षले काम गर्ने भन्ने कार्य विभाजनलाई आज गरेको निर्णय भोलि उल्टाउँदै हिँड्नुभयो। केन्द्रीय समितिको बैठकले पारित गरेका कुराहरूलाई स्वीकार गर्दै गुट भेलाहरू गरेर छुट्टै पार्टी गठन गर्ने निर्णय गरेर अध्यादेश ल्याउनुभयो, पार्टी छुट्टै दर्ता गर्नुभयो, यी लगायतका कुराहरू तपाईँहरूलाई थाहा छन् र यो कुराहरू स्थायी समिति बैठक पछाडि स्थायी समिति बैठकसम्म आउँदा अन्तसम्म यो एकतालाई बचाउनका लागि यो अहिलेको संविधानको रक्षा गर्नका लागि जनमतको सम्मान गर्नका लागि अन्तसम्म सबैले सिङ्गो स्थायी समितिले उहाँ नेताहरू र सिङ्गो स्थायी समितिले अन्तसम्म हामीले प्रयत्न गर्यौँ। तर पाँचै वर्ष प्रधानमन्त्री तपाईँ नै हुनुहोस् भनेर समेत स्थायी समितिले निर्णय गरेर हामी उहाँको हातमा थमायौँ, तर उहाँले त्यो कुरा अस्वीकार गर्नुभयो। अस्वीकार गरिसकेपछि उहाँ यो संविधान विघटन गर्ने संविधानलाई च्यात्ने संसद विघटन गर्ने ठाउँसम्म आइपुग्नुभयो। त्यसले के कुरा स्पष्ट गर्यो, के कुरा स्पष्ट गर्यो भने उहाँले समाजवादलाई अस्वीकार गर्नुभयो, समाजवादको बाटोमा अगाडि बढ्न उहाँ चाहनुहुन्नथ्यो। राष्ट्रको समृद्धि र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सन्दर्भमा उहाँ इमान्दार बन्नु भएन। उहाँले संसदको रोस्टममा विदेशीहरूलाई के अरे अनावश्यक रूपले उत्तेजित गर्ने खालका चर्का चर्का भाषण त गर्नुभयो, त्यसको पछाडिको रहस्य उहाँले आत्मसमर्पण गरेर राष्ट्रिय स्वाधीनतामाथि ठुलो षड्यन्त्र गर्नुभएको छ, हाम्रो संविधान समाजवादको सपनामाथि कुठाराघात गर्नुभएको छ, जनताको एउटा जनमतलाई घात गरेर जनघाति प्रवृत्ति देखा परेको छ। 71 वर्षको यो कम्युनिस्ट आन्दोलनलाई ठुलो त्यागका बलिदानबाट हजारौँ हजारको जो बलिदान भएको छ, ती हजारौँ हजारको बलिदान हजारौँ हजार घाइतेहरू अपाङ्गहरू बेपत्ताहरू र जनताको ठुलो जेल नेल खाएर योगदान गरेको यो आन्दोलनका समष्टिगतमा प्राप्त भएको उपलब्धिलाई समाप्त पार्ने कुचेष्टा उहाँले गर्नुभयो र अब हाम्रो उपलब्धिलाई समाप्त पारेर उहाँले यो प्रणाली सङ्घीय लोकतान्त्रिक प्रणाली उहाँले पहिला विघटन गर्नु पूर्वै भन्नुभएको थियो। प्रदेश भनेको सङ्घका मतलब प्रदेश भनेको प्रशासकीय इकाइ हुन्, त्यहाँ छुट्टै केही पनि हुँदैन, त्यहाँ तिनको केही अधिकार छैन भनेर उहाँले नभनेको होइन। तर त्यो कुराहरू उहाँले प्रणालीलाई विघटन गर्ने असफल पार्ने कुराहरू उहाँले गर्नुभयो र एउटा खलथामपूर्वक कपटपूर्वक उहाँले जनताका आशामा विश्वासमा कम्युनिस्ट आन्दोलनको एउटा रक्त रञ्जित एउटा इतिहासमा एउटा कालो धब्बा लगाउने प्रयत्न गर्नुभएको छ कमरेडहरू। यो त उहाँले गरेका घटनाक्रमहरू भए। उहाँले निरङ्कुश तन्त्रतिर फेरि राष्ट्रलाई फर्काउन उहाँले खोज्नुभएको छ। अब के गर्ने त म त्यो कुरा आउँछ भन्न चाहन्छु। अहिले हामी जुन प्रतिक्रान्ति भएको छ, जो प्रतिगमन भएको छ, जो संविधानमाथि हमला भएको छ, जो संसद सार्वभौम संसद जुन अधिकार छैन उहाँसँग त्यसलाई विघटन गर्नुभएको छ, त्यो विघटनलाई बचाउने र संविधानलाई रक्षा गर्ने हाम्रो दायित्व हो। हामी त्यसलाई रक्षा गर्नुपर्दछ। त्यो रक्षा गर्नका लागि हामी सबै आफ्नो ठाउँबाट तयार भएर हामी आन्दोलन मार्फत शान्तिपूर्ण आन्दोलन मार्फत सडक सङ्घर्ष मार्फत त्यसलाई पुनर्स्थापित गर्दै संविधानको रक्षा गर्नुपर्ने ठाउँमा आएका छौँ।
कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नुपर्ने आवश्यकता छ र जनसङ्घलाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। जनता हामीसँग पनि रिसाएका छन् किनभने कम्युनिस्ट पार्टीको सरकार छ तलदेखि माथिसम्म प्रदेश सरकारलाई आवश्यक कानुन समेत बनाउन नदिएर प्रदेशले भने जस्तो काम पनि गर्न सकेन। स्थानीय सरकारहरूलाई कानुनको अभावमा धेरै कामहरू गर्न पाइरहेको अवस्था होइन। बजेटको भागफाट लगायत वित्त आयोगहरूको निर्माण गरेर न्यायपूर्ण तरिकाले बजेटको वितरण गर्ने कामहरू भएको भएन र सरकारको लगानी गरिब उत्पीडित जनतामा ती पछि परेका क्षेत्रहरूमा लगानी गर्नुपर्ने राज्यले अभिभावकत्व गर्ने कुरामा त्यहाँ कुरा भएन। ठुला ठुला लक्ष्यहरू सपनाहरू त देखाइयो तर आधारभूत रूपमा जनताका दैनिक समस्याहरूलाई समाधान गर्ने दिशातर्फ ध्यान दिइएन। त्यस कारणले हामी यति बेला कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नका लागि कमरहरू म के भन्न चाहन्छु भने अब हामीले विचार गर्नुपर्छ, अब हामीले सोच्नुपर्छ। सबै हामी कम्युनिस्ट आन्दोलनमा लागेकाहरूले सोच्ने बेला आएको छ। हामीले कस्तो प्रणालीको विकास गरेछौँ, हामीले कस्तो विधिको कार्यान्वयन गरेछौँ, हामीले कस्तो वैचारिक छलफल गरेछौँ जसले गर्दा हामी यति वरि जस्ता होइन कम्युनिस्ट आन्दोलन विरोधी समाजवाद विरोधी व्यक्ति आज यो पार्टीको सर्वोच्च नेता प्रमुख नेता भनेर प्रधानमन्त्री भनेर सबै आन्दोलनलाई समाप्त पार्ने ठाउँमा पुग्यौँ। यो प्रश्न आज हामीप्रति फर्किएको छ, हामीले यसको जवाब दिनुपर्छ, हामीले यसको अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ। केटीहरूले दलगारी गरे उनले राष्ट्रिय अपराध गरे तर त्यति मात्रै भने सुख पाइँदैन। हामी कम्युनिस्ट आन्दोलनमा लागेका सबैले मठिङ्ग त्याउनु पर्ने बेला आएको छ र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नका लागि यस्ता प्रवृत्तिहरू अब फेरि नजन्मिउन् भन्नका लागि पार्टीभित्रका वैचारिक छलफल र बहसहरू महाभारत पढ्ने होइन, सुख सागर पढ्ने होइन, पार्टीभित्रका वर्णात्मक भौतिकवादी दृष्टिकोण निर्माण गर्नका लागि आजको युग र आजको प्रविधि र सूचनाको युगमा मार्क्सवादको कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा वृहत बहसको घाटो छ, वृहत छलफलको घाटो छ। त्यो छलफलमा बहस बिना केवल टेलिभिजनको प्रश्नमा चाहिँ उठाएर हामी गयौँ भने भोलि फेरि केही समस्या दोहोरिन्छ होइन। तपाईँ हामी कहाँले त्यो परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले वैचारिक बहसको कुरा एउटा महत्त्वपूर्ण कुरा हो कमलहरू, यसलाई लामो व्याख्या गर्ने समय छैन। सँगसँगै पार्टीमा विधि र पद्धतिलाई स्थापित गर्ने कुरा, विधि र पद्धति मूल्य मान्यतालाई स्थापित गर्ने कुरा, संस्कार संस्कृतिलाई स्थापित गर्ने कुरा, कम्युनिस्ट संस्कार के हो, कम्युनिस्ट विधि के हो, जनवाद केन्द्रीयताको सञ्चालन प्रणाली के हो, त्यो कुरालाई लागू गर्ने कुरा, त्यसलाई हिजोका प्रक्रियाबाट मात्रै पुरा भएन भन्ने कुरा देखाएको छ। नयाँ ढङ्गले अगाडि जानुपर्छ, त्यसमा पनि छलफल बहसको आज आवश्यकता छ। यो पार्टी प्रेसिडेन्ट भएको कारणले म यो कुरा तपाईँहरूसँग के राख्दैछु, यताबाट पनि हामीले सोच्नुपर्छ। यथास्थितिबाट हामी कुनै काण्ड पुनर्गठन गर्न सक्दैनौँ, यथास्थितिमा कम्युनिस्ट काण्ड पुनर्गठन गर्न सक्दैन। कम्युनिस्ट काण्डलाई पुनर्गठनको लागि एउटा वैचारिक बहस, एउटा विधिगत मूल्य मान्यतालाई स्थापित गर्ने बहस, त्यसप्रतिको प्रतिबद्धता आज हामीलाई आवश्यक छ। व्यक्तिगत पारदर्शिताको खाँचो छ, व्यक्तिगत पारदर्शिता बिना पनि कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। त्यस कारणले हामीले आफूलाई खोलेर समाजमा जनतामा राख्नुपर्ने आजको आवश्यकता छ। यसरी हामी जान सक्यौँ भने वैचारिक रूपले विधिगत रूपले संस्कार र संस्कृतिका दृष्टिले हामी राख्न सक्यौँ भने मात्रै यथास्थितिलाई तोडेर कम्युनिस्ट आन्दोलनलाई हामी पुनर्गठित गर्न सक्छौँ। त्यो कम्युनिस्ट आन्दोलन पुनर्गठित गर्नका लागि नेतृत्व निर्माणको प्रक्रिया, नेतृत्व विकासको प्रक्रियामा त्यसले गुणात्मक विकास गर्नेछ, गुणात्मक छला जान्नेछ। हामीले निर्माण गर्ने नेतृत्व, हामीलाई नेतृत्व गर्ने व्यक्तिहरूले हामीलाई गर्ने अभिभावकत्वको कुरा नयाँ ठाउँमा पुग्नेछ, त्यो पुर्याउनु पर्दछ। अहिले जे छ त्यसले मात्रै पुग्दैन, त्यस कारणले अत्यन्त ठुलो हामीले निर्णय गर्नुपर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। गुटबन्दीका समस्याहरूमा भेलिएको छ कम्युनिस्ट आन्दोलन। यो गुटबन्दी कसरी पैदा भएको छ, किन पैदा भएको छ, आफ्ना विशेष पदीय स्वार्थका लागि, व्यक्तिका स्वार्थका लागि आज कम्युनिस्ट आन्दोलन विभक्त भएर दुर्वाचु खेमामा लाग्नुपर्ने बडो गजब लाग्छ। 1500 केन्द्रीय समिति बनेर हिजोबाट विघटन भयो, त्यो निवर्तमान 1500 केन्द्रीय समितिहरूले सोचुन्, प्रतिक्रान्तिका पछाडि लाग्ने, त्यत्रो उपलब्धिका विरुद्ध लाग्ने, समाजवादका विरुद्ध लाग्ने कम्युनिस्ट आन्दोलनका योद्धा हुन सक्छन्, कार्यकर्ता हुन सक्छन्,
त्यस कारणले ती हुन सक्दैनन् र ती हिजो विघटन भएका छन् तिनीहरूले सोच्नुपर्छ यति बेला र हामी सबैले पनि के सोच्नुपर्छ भने हामीले कुटको अन्त गर्नका लागि हामीले केही नयाँ विधिहरूको विकास गर्नुपर्छ जनवादी केन्द्रीयताको संविधानको विधिमा केही विकास गर्नुपर्छ भन्ने मैले मान्यता राख्न चाहन्छु हाम्रो मूल्याङ्कन प्रणाली ठिक छैन हाम्रो मूल्याङ्कन प्रणाली के छ भन्दाखेरि निकटकालाई सेवा निकटकालाई पद दिने जो प्रचलन छ त्यसको अन्त्य गर्नुपर्छ र मूल्याङ्कन प्रणाली उल्टाउनुपर्छ अब अहिलेसम्म माथिबाट हुने गरेको मूल्याङ्कन प्रणालीलाई मेरो के प्रस्ताव छ भने अब हरेक कमिटीले हाम्रा प्रारम्भिक कमिटीहरू सेल कमिटीहरूको मूल्याङ्कन स्थानीय टोलका जनताले गर्नुपर्छ टोल कमिटीहरूको मूल्याङ्कन ती प्रारम्भिक कमिटीले गर्नुपर्छ प्रारम्भिक वडा कमिटीको मूल्याङ्कन टोल कमिटीहरूले गर्नुपर्छ पालिका कमिटीहरूको मूल्याङ्कन वडा कमिटीहरूले गर्नुपर्छ जिल्ला कमिटीको मूल्याङ्कन पालिका कमिटीहरूले गर्नुपर्छ जिल्ला कमिटीको प्रतिनिधित्वले के गर्यो सांस्कृतिक रूपमा के छ वैचारिक रूपमा के छ राजनीतिक रूपमा के छ र आन्दोलन विचार कसरी आँकिरहेको छ पारदर्शी गरेर के छ भनेर मूल्याङ्कन गरेर विधि हामीले बनाउन सकेनौँ भने सिङ्गो केन्द्रीय कमिटीको मूल्याङ्कन जिल्ला कमिटीहरूले प्रदेश कमिटीहरूले गर्ने परिस्थिति सिर्जना गर्यो भने मात्रै ठिक ट्र्याकमा आन्दोलनले जान सकिन्छ त्यस कारणले गुटबन्दीलाई अन्त गर्नको लागि यो मूल्याङ्कन विधिलाई हामीले लागू गरेर जानुपर्ने छ त्यस कारणले पार्टी निर्माणको आजको आवश्यकता आजको विश्व परिस्थितिमा आज सूचना सञ्चार प्रविधिको विकास गर्नु त्यो अनुसार अगाडि जानका लागि आज हाम्रा चेतनाहरू पछि पर्दै गएका छन् हामी पछि पर्दै गएका छौँ आजको नयाँ पुस्ता युवा पुस्ता आजका एकदम पत्काङ्क्षा युवाहरूको चेतना हामीसँग धेरै अगाडि छ त्यो पङ्क्तिलाई भर्ती गर्न सक्ने होइन भने त्यसलाई आजको प्रविधि सहितको चेतनामा त्यसलाई मार्क्सवादी चेतना भरेर ल्याउन सक्दैन भने कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन त्यस कारण नयाँ पुस्तालाई आजको हामीले कम्युनिस्ट आन्दोलनलाई भर्ती गर्ने र नेतृत्व कर्मश हस्तान्तरण गर्दै जाने नयाँ पुस्तामा नेतृत्व निर्माण गर्दै जानुपर्छ आजको जनताको बेसिक आवश्यकता माग थियो त्यो माग आज सही ढङ्गले स्थापन गर्न जरुरी छ लोकतन्त्रको सुदृढीकरण गर्दै लोकतन्त्रको कार्यान्वयन गर्दै समाजवादको दिशामा अगाडि जाने एउटा प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ र मात्रै सम्भव छ अन्यथा फेरि केपी ओलीहरूका विरुद्धको यो सङ्घर्ष बार बार दोहोरिने हुने भएको हुनाले न दोहोरिनका लागि हामीले वैचारिक बहस विधि र पद्धतिगत बहस संस्कार र संस्कृतिगत बहस पारदर्शिताको बहस र सङ्गठनात्मक प्रणालीले विधिको बहसलाई आम कार्यकर्ता र बिचमा छलफल बहसका साथ नयाँ ढङ्गले सङ्गठन निर्माण गर्ने र नयाँ प्रतिबद्धता स्कुलिङ आज पढ्नेले मित्रहरू छैन आज हामी त्यत्तिकै सङ्गठनको रूपमा सङ्गठन मात्रै गरिरहेका छौँ यसले अब पुग्दैन नयाँ ढङ्गले हामीले बरु चनाखो भएर यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्नका लागि आज उदार पुँजीवाद पतनको दिशातिर गइरहेको छ हामीले भनेको कुरा होइन उदार पुँजीवादका विज्ञहरूले अर्थशास्त्रीहरूले पुँजीवादी अर्थशास्त्रीले भनेको कुरा हो समाजवाद आजको अवस्था विश्वमा समाजवादको एउटा वस्तुगत आधार तयार भएको छ त्यस कारणले हामीले सही ढङ्गले विचार र सिद्धान्तमा विधि र पद्धतिमा सङ्गठन परिचालन र मूल्याङ्कनमा जिम्मेवारी प्रदान गर्ने कुराहरूमा हामीले सही ढङ्गले निर्णय गऱ्यौँ नेतृत्वको ढङ्गले निर्णय गऱ्यौँ भने समाजवादको दिशातिर जान सम्भव छ जान सकिन्छ भन्ने कुरा म हेर्न चाहन्छु र गम्भीर समीक्षाको समय भन्यो यो समीक्षा हामीले पनि केन्द्रीयलाई त्यहाँ पुर्याउन गरेका गल्तीहरू के छन् त्यसको पनि समीक्षा गर्नुपर्छ र समाज कम्युनिस्ट आन्दोलनमा यस्ता प्रवृत्तिहरू जन्मिन त्योभित्र आउने त्यहाँभित्रका सङ्घर्षहरू कमजोर भएको कुरालाई स्वीकार गर्नुपर्छ ती सङ्घर्षमा अब सशक्त बनाएर मात्रै त्यस्ता प्रवृत्तिलाई हटाउन सकिन्छ केपिओलीलाई आलोचना गरिरहँदा केपिओलीका हल्काहरूको विरोध गरिरहँदा म अर्को कुरा पनि भन्न चाहन्छु मैले मभित्र भएको केपिओली विरुद्ध लड्न म तयार हुनुपर्छ र सबै आफ्ना भित्र भएका केपिओली प्रवृत्तिका विरुद्ध लड्न तयार हुनुपर्छ केपिओली प्रवृत्ति भनेको सामन्ती प्रवृत्ति हो त्यो सामन्ती प्रवृत्ति निरन्तरवादी प्रवृत्ति हो त्यो अराजनीतिक प्रवृत्ति हो त्यो व्यक्तिवादी प्रवृत्ति हो त्यसका विरुद्ध लड्न तयार हुनुपर्छ त्यस कारणले म अपिल गर्न चाहन्छु सबै यहाँका नेताकर्मीहरूलाई हामी आफै पनि केपिओली प्रवृत्तिका विरुद्ध आफै भित्र लडौँ र आफ्ना कमिटीहरूमा भित्र पनि यस्ता प्रवृत्तिका विरुद्धमा जोरदार सङ्घर्ष गरेर कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्दै अगाडि बढौँ केन्द्रीय समितिले पछिल्लो पटक गरेको निर्णयको कुरा के हो भने आन्दोलन र सङ्गठनको पुनर्गठन भन्ने मूल सार हो
आन्दोलन संगठन पुनर्संगठन गर्नुपर्छ भन्ने नै निर्णय हो। त्यो निर्णयका आधारमा अब तलबाट संगठनको पुनर्गठन गर्दै केन्द्रसम्म लैजानुपर्ने आवश्यकता छ। त्यसो गर्दाखेरि अहिले छलफल बहसलाई पनि नयाँ कोणबाट लग्न सक्यौँ भने हामी कमिसनलाई सही दिशा पुर्याउन सक्छौँ। हाम्रो काठमा ठुलो जिम्मेवारी छ, यो संविधानको रक्षा गर्दै समाजको बाटो बाटोमा अगाडि हिँड्नु छ, आत्मसमर्पणकारीहरूका विरुद्धमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु छ र समृद्धिको बाटोमा आम जनतालाई गोलबन्द गरेर लैजाने हैसियत हामीले राख्नुपर्छ। युद्ध र आन्दोलनका धेरै गाउँहरू त बाँकी छन्, ती कुराहरू पुरा गर्न बाँकी छ, शान्ति प्रक्रियालाई पुरा गर्न बाँकी छ। यी कामहरू पुरा गर्दै ती युद्ध र आन्दोलनमा योगदान गर्नेहरूलाई सम्मान गर्ने, उनीहरूको सही व्यवस्थापन गर्ने र उनीहरूलाई पार्टी र आन्दोलनमा विशिष्ट स्थानहरू प्रदान गर्ने कुराहरू पनि सँगसँगै लैजानुपर्छ। अन्यथा फेरि कम्युनिस्ट पार्टीको सरकारभन्दा पनि जनताले हामीलाई धारी हात लगाउने अवस्था त चिन्तना भइरहेको छ। यही भयो भने हामी केही समय त 3 वर्ष त राज गरे नि केटीहरूले, तर त्यो समय अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी आफै पनि पाठ सिकौँ, समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ र नेतृत्व निर्माणको नयाँ प्रक्रियालाई नयाँ ढङ्गले अगाडि बढाउँ। आदरणीय हाम्रो नेताहरू र हामी सबैले अत्यन्त ठुलो मिहिनेत गऱ्यौँ भने हामी यसरी जान सही छ, सम्भव छ, पुग्न सकिन्छ। र यति धेरै ठुलो बात गर्दा यति धेरै ठुला यति धेरै तपाईँहरू के अरे यहाँ नेताहरू हुनुहुन्छ, यो सबै सिङ्गो यो देशभरि यस्तै अवस्था छ। देशभरि रहेको यो लाखौँ लाखमा हाम्रो पार्टीका नेताहरूलाई सबैले माथिदेखि तलसम्म सही ढङ्गले स्कुलिङ लिने वैचारिक छलफल गर्ने, विभिन्न पद्धतिमा जाने र कम्युनिस्ट आन्दोलनको संस्कार संस्कृतिको साथ गरेर जाने हो भने हामी संसार जित्न सक्छौँ। यही कुरा म यहाँहरूसँग राख्दै यहाँहरू बिदा हुन्छु। धन्यवाद, लाल सभा।